हाम्रो डाक्टर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हाम्रो चाहिँ नेता हिसिलेमी अब मैले पनि अपहरण गरेको हो भने अब कि सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतलाई हामीले अपहरण गर्यो भन्नु पर्यो, जुन जनताले विश्वासै गर्न सक्दैन। उनीहरूले मान्छेले चाहिँ 4 करोड 5 करोड खर्च गर्न किन तयारी छन् भने 4 करोड 5 करोड खर्च गरेपछि ऊ मन्त्री हुन्छन्, मन्त्रीको भए चाहिँ उसले चाहिँ खान पाउँछन्, कमाउनु पाउँछन् भनेर त्यो मन्त्री हुने लोभ उसले चाहिँ गर्छ। अब भोलि जतिसुकै निर्वाचित भए माननीय चाहिँ विधेयक बनाउने मात्रै सीमित हुन्छ भने त्यहाँ अब पार्टी विभाजन गर्नका लागि माननीयहरूलाई जबरजस्ती चाहिँ ल्याएर त्यहाँ उनीहरूले महेश बस्नेत सर्वेन्द्रनाथ खनाललाई किसान श्रेष्ठले तयारी पारेको निवेदनमा हस्ताक्षर गराएर उनीहरूलाई मन्त्री बनाउने प्रलोभनमा उनीहरूलाई पैसा दिने प्रलोभन देखाएर नैतिक दबाब दिएर चाहिँ मन्त्रीकै संरक्षण अब प्रधानमन्त्रीसँग उहाँले गाडीमा अपहरण भएर उहाँहरूलाई चाहिँ जबरजस्ती गरेर त्यहाँबाट ल्याउँदाखेरि अथवा अपहरण शैलीमा उहाँलाई त्यहाँबाट ल्याउँदाखेरि चाहिँ हाम्रो सुरेन्द्र यादवजीले भन्नुभएको छ महेश बस्नेत र चाहिँ सर्वेन्द्रनाथ खनालले पटक पटक केपी ओलीसँग चाहिँ छलफल गरेको छ। डाक्टर सुरेन्द्र यादवलाई उसले स्वीकारेको छ कि महेश बस्नेत र सर्वेन्द्रनाथ खनाललाई उसको घर थाहा रहेनछ, महोत्तरीमा कहाँ छ, उसलाई प्रयोग गरेर त्यहाँको चाहिँ प्रहरी लोकल प्रहरी लगाएर उहाँको घर पत्ता लगाउने जिम्मा पनि दिएको पनि उहाँले स्वीकार्नु र उहाँलाई भेटेर के भयो त तपाईँको निर्क्युल के भयो त भनेर सोद्धाखेरि 40 मिनटको बहसपछि छलफलपछि अनि उहाँ मुद्दा जसले दर्ता गर्ने मनस्थितिमा भयो र हिजो चाहिँ मुद्दा दर्ता नम्बर 1047। ग्यासको अभाव हुन्न। अब प्रत्येकको घर घरमा ग्यासको पाइप हुन्छन्, स्वाट खोल्ने भात पकाउने मिटर हेरेर पैसा तिर्ने, त्यो तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु। त्यसपछि नेपालमा पानी जाँदा आउने अनि रेल ल्याउने, यस्तो असाध्यै महत्त्वकाङ्क्षी कुराहरू जनताको अगाडि उहाँलाई लोकप्रियताको नाममा त्यो काम भने एउटा निर्वाचन क्षेत्रलाई चुनेर पठाउने अनि यो देशको प्रधानमन्त्री हुने उसको चाहिँ राजनीतिक चाहिँ अधिकार हुन्छ हुँदैन। त्यही कारण मैले यो देश चलाउने अधिकारको लागि जनताले प्रत्यक्ष बालिक मताधिकार भएको सम्पूर्ण जनताले उसलाई चाहिँ भोट दिने अधिकार चाहिन्छ होइन। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य साथै जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा हुनुहुन्छ। आज चाहिँ हामी विशेष गरेर उहाँसँग पछिल्लो अवस्थामा देशमा भएका राजनीतिक विभिन्न घटनाक्रमहरूको बारेमा चाहिँ विशेष कुराकानी गर्छौँ। आङ्काजी सर, यहाँलाई हार्दिक स्वागत छ। एकदम धन्यवाद। हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ। पछिल्लो अवस्थामा चाहिँ सभासद अपहरण विषयले चाहिँ निकै चाहिँ देशमा माहौल तताएको छ। यसमा चाहिँ उल्टो चाहिँ जुन एउटा अपहरण विषयले माहौल तताइरहँदा चाहिँ उल्टो फेरि तपाईँहरूलाई नै फेरि चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा तपाईँ बाबुराम भट्टराई र तपाईँ अनि हिसिलामीलाई चाहिँ फेरि साइबर क्राइमको चाहिँ मुद्दा उल्टो दुवै सभासदहरूबाट चाहिँ लगाइएको छ। यसमा चाहिँ के भन्नुहुन्छ पछिल्लो विषयमा, यो घटनाक्रमले कस्तो रूप लिएको हो अहिलेको पछिल्लो अवस्थामा? अब आफ्नो गल्ती लुकाउनका लागि अरूलाई दोषारोपण गरेर त्यो कानुनबाट उन्मुक्ति प्राप्त गर्न सक्दैन। अब हाम्रो सभासद डाक्टर सुरेन्द्र यादवले आफू अपहरण भएका सम्पूर्ण प्रमाणहरू जुटाएर निवेदन दिएको छ। अब त्यो दिएको निवेदनलाई हामीले आफ्ना चाहिँ सामाजिक सञ्जालहरूमा हामीले राख्यौँ। अब किन राख्यो उहाँलाई चाहिँ साह्रै चाहिँ रिस उठ्यो होला अनि अब हामीलाई पनि दोषारोपण गरेर पानीमाथिको ओबाना हुनको लागि उहाँले यो षड्यन्त्रकारी चाहिँ एउटा चाल हो। तर हामी केमा विश्वस्त छौँ भन्दाखेरि आरोप जोसुकैले जसलाई पनि लगाउन सकिन्छ होइन, तर आरोप त प्रमाणित हुनुपर्ने हुन्छ। प्रमाणित हुनको लागि त प्रमाण पनि जुट्नुपर्छ। हजुर, उहाँहरूलाई अपहरणकारी भनेर चाहिँ जसले हाम्रो डाक्टर सुरेन्द्र यादवले आरोप लगाए त्यसमा यथेष्ट प्रमाणहरू उहाँले जुटाउनु भएको छ। अब हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हाम्रो चाहिँ नेता हिसिलेमी अब मैले पनि अपहरण गरेको हो भने अब कि सर्वेन्द्रनाथ खनाल र महेश बस्नेतलाई हामीले अपहरण गर्यो भन्नु पर्यो, जुन जनताले विश्वासै गर्न सक्दैन। अब हाम्रो नेता हामीले कसरी अपहरण गर्छ होइन, यो हुनै नसक्ने कुरा। त्यसमा चाहिँ तपाईँहरू देखिएको बिना नै कसरी चाहिँ उहाँले आरोप लगाउनु भयो, के रहेछ प्रमाण उहाँहरूसँग? प्रमाण केही पनि मैले भने नि उहाँहरूसँग प्रमाण केही पनि छैन। अब के अरे सुरेन्द्र यादव आफै शारीरिक बन्धक बनाएको स्थान होटल म्यारियटबाट रातको 4 बजे CCTV फुटेजमा देख्न सकिन्छ उहाँ त्यहाँबाट भागेर निस्कनु भयो।
निस्केपछि त उहाँ त सुरक्षित ठाउँमा जानु पर्यो। सुरक्षित ठाउँ भनेको चाहिँ उहाँ डाक्टर बाबुराम भट्टराईको चाहिँ उसमा जानुभयो। त्यो त डाक्टर बाबुराम भट्टराईलाई अपहरण गर्यो भन्नु त भएन नि। त्यो म्यारिट होटलमा बिहान 8 बजे त्यहाँ हाम्रो पार्टी विभाजन गर्नका लागि माननीयहरूलाई जबरजस्ती चाहिँ ल्याएर त्यहाँ उनीहरूले महेश बस्नेत सर्वनाथ खनाललाई किसान श्रेष्ठले तयारी पारेको निवेदनमा हस्ताक्षर गराएर उनीहरूलाई मन्त्री बनाउने प्रलोभनमा उनीहरूलाई पैसा दिने प्रलोभन देखाएर नैतिक दबाब दिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ 10 बजे निर्वाचन आयोग खोल्ने बित्तिकै दल विभाजन गर्ने दर्ता गर्छ भन्ने कुरा हामीले थाहा पाएपछि हामी त्यहाँ चाहिँ पुग्यौँ। त्यहाँ हामीले भन्यौँ हाम्रो सभासदहरू खबरदार तपाईँले यस्तो गर्नु पाउनुहुन्न। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो ठाउँ चाहिँ अलिक सुरक्षित महसुस गरेन। किन भन्दाखेरि अब त थाहा पायो उनीहरूले यहाँ यो ठाउँ त भनेपछि अब अरू सभासद यहाँ ल्याउन गाह्रो भयो। अपहरण गरेर ल्याउने हो कि जबरजस्ती गरेर ल्याउने कि प्रलोभन दिएर ल्याउन गाह्रो भयो। त्यसपछि उनीहरू त्यहाँबाट निस्के। अनि त्यो घटनालाई मैले लाइभले दिएको छु, लाइभ भिडियो मैले दिएको छु। त्यहाँ स्पष्ट देखेको छ कि हाम्रो दुईवटा माननीय कल्लुदेवी विश्वकर्मा उमाशङ्कर अडगरिया र हाम्रो उपमहाशय दानबहादुरलाई हामीले बाहिर निस्किनुहोस् भन्दा बाहिर निस्केर भित्रै होटलभित्र एउटा रातो गाडीमा चढेर चोर बाटोबाट उनीहरू निस्किए। हामी कताबाट निस्क्यौँ भने खोज्न गयौँ तर अत्तो पत्तक्कै पाएन कताबाट निस्क्यो कताबाट निस्क्यो। अनि अब यस्तो कुरा कुनै प्रमाणित नजुट्ने कुरालाई उहाँहरूले चाहिँ आरोप लगाएर त हुने कुरो त केही छैन। तर अब मैले अघि नै भने आफ्नो कमी कमजोरी लुकाउनलाई अरूलाई आरोपित भएर त्यो हुन सक्दैन। तपाईँहरूसँग चाहिँ के छन् प्रमाण? मुद्दा पनि दायर भइसकेको छ अहिले। अब प्रमाण त नम्बर 1 के अरे महेश बस्नेत सर्वनाथ खनालले हाम्रो के अरे डाक्टर सुरेन्द्र यादवलाई वैशाख 9 गते पटक उहाँले कति पटक चाहिँ अब के अरे फोन गरे होला भन्नुहोस् न। फोन गरेको उसका चाहिँ कल डिटेल्सहरू छ होइन। त्यसपछि प्रधानमन्त्रीसँग पनि कुरा गराएको कल डिटेल्स पनि छ। महोत्तरीको एसएसपी हो कि एसपी हो समथिङ अधिकारीले हाम्रो डाक्टर सुरेन्द्र यादवलाई उसले स्वीकारेको छ कि महेश बस्नेत र सर्वनाथ खनाललाई उसको घर थाहा रहेनछ महोत्तरीमा कहाँ छ। उसलाई प्रयोग गरेर त्यहाँको जुन प्रहरी लोकल प्रहरी लगाएर उहाँको घर पत्ता लगाउने जिम्मा पनि दिएको पनि उहाँले स्वीकार्नु। अनि के अरे महोत्तरीमा एउटा होटल गौतम होटलमा उनीहरू त्यहाँ बसेको। अनि त्यहाँ बसेको खानाको त्यो के अरे सुतेको खाएको सबै पैसा चाहिँ हाम्रो एसपी अधिकारीलाई तिर्न लगाएको सीसीटीभी फुटेज पनि हामीले प्राप्त गरिसकेका छौँ। अब कानुनी प्रक्रिया मिलाएर के भन्छ होटल म्यारियटको चाहिँ नि वैशाखको चाहिँ 10 गते बेलुकी साँझ भनौँ न यहाँको 3 बजे दिउँसो 3 बजेदेखि बिहान चाहिँ 8-9 बजीसम्मको सीसीटीभी फुटेज चाहिँ जिगारा खण्डमा त्यहाँ राति 3 बजे सुरेन्द्र यादवलाई प्रवेश गराएको, उमाशङ्कर अडगरिया र कल्लुदेवीलाई त्यहाँ बन्धक बनाएर राखेको, त्यहाँ महेश बस्नेत किशन श्रेष्ठ र सर्वनाथ खनाल छ भन्ने कुरा त उहाँहरूले हिजो आफ्नै अन्तर्वार्ता पनि स्वीकारेको होइन। र जबरजस्ती चाहिँ पार्टी विभाजन गर्न चाहिँ कागजमा साइन गराउन तयारी भएको कुरा डाक्टर सुरेन्द्र यादवले थाहा पाएपछि उनीहरू त्यहाँबाट उजो भागेर गएको। अरू दुईवटा चाहिँ भाग्न सकेन र बिहान हामी जाँदाखेरि त्यो दुईजनालाई हामी त्यहाँ भेटायौँ र हामीले खबरदारी गरेपछि उनीहरूले नै एउटा रातो गाडीमा राखेर उसलाई त्यहाँबाट भगाए। अब कहाँ भगाए कुन ठाउँमा भगायो त्यो हामी जान्दैन। हामीले सुनेअनुसार चाहिँ डाक्टर यादवलाई चाहिँ ज्यान मार्नेसम्मको धम्की पनि दिएको थियो रे भन्ने सुन्नमा आएको छ। यो चाहिँ कतिको वास्तविकता होइन? अब मैले भने नि डाक्टर के अरे महेश बस्नेत हिजो एमालेको युवा चाहिँ युथ फोर्सको चाहिँ नि संयोजक हुँदाखेरि उसको चरित्र कस्तो थियो? महेश बस्नेत कुनै राजनीतिक बौद्धिक चाहिँ के अरे उसको चाहिँ चरित्र भएको मान्छे पनि होइन। उहाँको चरित्र एकदम आक्रामक होइन। अरूमाथि आक्रमण गर्ने, प्रहरीमाथि कस्तो प्रकारको आक्रमण गर्ने, वर्दी लगाएको प्रहरीमाथि होइन। खुल्लाम चाहिँ त्यो के अरे मसालको चाहिँ त्यो पुल्टोले चाहिँ अनुहारमा हिर्काएको त्यो दृश्य त यहाँको राष्ट्रिय दैनिक कान्तिपुरमा छापियो नि। अनि चन्दाहरू असुल्ने होइन। वाइसिएलको विरुद्धमा युथ फोर्स गठन गर्यो, वाइसीले जस्तो गर्यो चन्दा मान्छेले धम्काएर चन्दा उठाए जस्तै उहाँले पनि विभिन्न व्यापारीबाट चन्दा उठाउने कामहरू गर्यो भन्ने हामीले सुन्नमा आएको छ। त्यसको अलावा सर्वनाथ खनाल तपाईँलाई थाहा छ उहाँको विरुद्धमा मानव अधिकार आयोगमा 3टा मुद्दा छ। एउटा घैँटे जस्तो एउटा भनौँ न, ठिक छ उहाँ डन होला जेसुकै होला तर गिरफ्तार गरेर जाने अनुसन्धान गर्न सकिँदैन नि। गिरफ्तार गरेर अनुसन्धान गर्दाखेरि धेरै कुरा खोल्ला, माथिको चाहिँ नेताहरूको नाम पनि आउँला भन्यो, उसलाई चाहिँ इन्काउन्टरको नाममा सिधाइदियो।
उहाँ इन्काउन्टरका माहिर एसपी उहाँ भ्याली एसएसपी हुँदा उहाँ इन्काउन्टरका माहिर उसको रूपमा चिनिन्छ। अनि त्यसपछि चाहिँ विप्लवको चाहिँ नि कार्यकर्तालाई चाहिँ उहाँले चाहिँ इन्काउन्टरको नाममा मारिदियो होइन। सुरेन्द्र यादवलाई चाहिँ नि ल म अख्तियार चाहिँ नि दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँदैछु, तिम्रो चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी त्यस्तो मुद्दाहरू छन् म मिलाइदिउँला, तिमी अहिले चाहिँ प्रधानमन्त्रीले बोलाएको छ हामीसँग हिँड। अनि उहाँले फोनबाट पनि त्यो कुरा चाहिँ जानकारी गराउँदा अहिले लकडाउन छ, लकडाउन सहित म आफै आउँछु भनिसकेपछि अनि जबरजस्ती त्यो ठाउँमा यहाँबाट 135 किलोमिटर टाढो म उत्तर किन जानु। त्यहाँबाट उहाँहरूको चरित्र, उहाँहरूको दुइटैको चरित्र, अब किशनजीको श्रेष्ठ म बुझ्दिनँ, तर किशनजीको पनि बोल्ने चरित्र यताउता हेर्दाखेरि महेश बस्नेत र सर्वेन्द्रनाथ खनालजीसँगको चाहिँ सम्पर्कले उहाँहरू ती दुईजनाभन्दा कम चाहिँ खालको होइन जस्तो लाग्छ उहाँहरूको बोल्ने स्टाइलहरू पनि। भनेपछि त्यसो भने तपाईँहरूलाई चाहिँ पटक पटक चाहिँ पहिलाको चाहिँ एउटा उहाँहरूको चाहिँ आनी बानीकै कारण चाहिँ पटक पटक तपाईँहरूलाई तर्साउन खोजिएको हो पछिल्लो अवस्थामा? एकदम। सर्वेन्द्रनाथ खनाल भनेपछि नतर्सिने नचिन्ने मान्छे को होला, महेश बस्नेत भनेपछि सिद्धिहाल्यो, बढी कुरै गर्नु पर्दैन होइन। तपाईँको महेश बस्नेतले के भनेको छ एउटा अन्तर्वार्तामा, मसँग पैँठे जोडी खोज्नेहरू कि सिधाइदिन्छु होइन भने आफै सिद्धिन्छ भनेर चाहिँ पनि उहाँले त्यस्तो अभिव्यक्ति, त्यो भनेको मतलब के त? त्यो त राम्रो सङ्केत होइन। त्यही कारण मैले भने एउटा के अरे एउटा चाहिँ यत्रो ओहदामा माननीय जस्तो जुन ठाउँमा पूर्व मन्त्री पनि भएको मान्छेले, प्रहरी सङ्गठनको प्रमुखले होइन अर्काको राजनीतिक पार्टी विभाजन गर्नका लागि कसैको इच्छा विपरीत, यो पनि अति असाध्य चाहिँ यो भनौँ न यो अलिक सामान्य अवस्था पनि होइन कि असाध्य चाहिँ अप्रतिकूल असामान्य अवस्थामा लकडाउन भएर हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदा त हामीलाई कत्रो अनुमतिको आवश्यक पर्छ। अनि उनीहरू यहाँबाट 135 किलोमिटर रातारात गएर होइन उसलाई चाहिँ के अरे नआऊ म आफै आउँछु भन्दा उसको घरमा गएर चाहिँ अनि उसलाई जबरजस्ती ल्याइ, जबरजस्ती कानुन विपरीत नै गरिएको देखियो होइन। हामीले भन्ने कुरा होइन कि हाम्रा कानुनविदहरूसँग कानुन व्यवसायीहरूसँग सम्पूर्ण चाहिँ घटनाको बयान हाम्रो चाहिँ डाक्टर सुरेन्द्र यादवले दिइसकेपछि उहाँहरूले कानुन हेर्नुभयो र यो चाहिँ कसैको इच्छा विपरीत, कसैलाई मानसिक तनाव दिएर, कसैलाई प्रलोभन दिएर जबरजस्ती पैदल हिँडाएर अथवा कुनै सवारी साधनमा राखेर ल्याउँछन् भने त्यो शारीरिक बन्धक र मानव अपहरण अन्तर्गतको चाहिँ परिभाषामा त्यो पर्छ भन्ने कुरा उहाँले गरेपछि नै यो मुद्दा दर्ता गरेको हो। भनेपछि अब जुन यो खालको घटना भयो, अब यो भइसकेपछि चाहिँ अब तपाईँको यो मुद्दाले चाहिँ कस्तो खालको रूप लिन्छ अबको दिनमा? अब हिजो के अरे सबसे पहिला त अब प्रत्येक जने यो मुद्दा त यत्रो जने के अरे मिडियामा चर्चा परिचर्चा भइसकेपछि स्वत यो सरकारवादी मुद्दा हो। शारीरिक बन्धक, अपहरण है, हत्या भन्ने जस्तो चाहिँ स्वतः चाहिँ कसैको जाहेरी आवश्यक पनि पर्दैन, यो सरकारवादी मुद्दा हो। सरकारले स्वतः अथवा प्रहरीले ती जसका नामहरू यसमा मुछिएका थिए, जो मान्छे आरोपित भएका थिए तिनीहरूलाई तत्काल गिरफ्तार गरेर अनुसन्धानको कारबाही अगाडि बढाउनु पर्थ्यो। यदि तपाईँ हामी जस्तो सामान्य नागरिक चाहिँ यसरी मुछिएको भएदेखि प्रहरीले हामीलाई बिना वारन्ट होइन बिना जाने के अरे उस चाहिँ हामीलाई समातेर के हो यस्तो यस्तो घटना यहाँ सुन्नमा आएको छ भनेर चाहिँ गिरफ्तार गरेको हुन्थ्यो। तर यहाँ त पीडित त्यो पनि एउटा दलको चाहिँ पूर्व मन्त्री होइन स्वास्थ्य राज्य मन्त्री वर्तमान जाने संसदको माननीय ज्यू आफैले मलाई चाहिँ अपहरण भयो होइन मलाई जबरजस्ती ल्याइयो भनेर चाहिँ ऊ आफैले जाहेरी दिँदाखेरि त्यो जाहेरी प्रहरीले लिन मानेन। अब प्रहरीले माथिबाट आदेश होला होइन, प्रहरी चेन अफ कमान्डमा चल्ने, अब प्रहरीले लिएन हामीले अन्यथा पनि मान्यौँ किनभने आदेशमा चल्ने प्रहरी हो। त्यसपछि सम्पूर्ण नागरिकको कानुनी रक्षा गर्ने भनेको चाहिँ सरकारी वकिल कार्यालय हो। त्यहाँ महाधिवक्ता हाम्रो चाहिँ हरिप्रसाद रेग्मीसँग हामीले भेट्यौँ र उहाँले असाध्य घुमाउरो पारामा हामीले त्यो दिन चाहिँ जन्दै 4 घन्टा झुलाउनु। तपाईँले यो प्रतिवेदनको एउटा प्रतिलिपि मलाई छोड्नुहोस्, म अध्ययन गर्छु, प्रहरीलाई किन लिएन भने म सोध्छु, मेरो टिमसँग पनि यो चाहिँ के हो भनेर बुझ्छु, त्यसपछि दर्ता गर्ने नगर्ने म निर्गो निकाल्छु भन्नु। त्यसो भएन। तपाईँले बुझ्नका लागि त आधार त तपाईँलाई निवेदन चाहिन्छ। त्यही कारण निवेदन तपाईँ पहिले बुझ्नुहोस्, निवेदन मैले बुझेँ भन्नुहोस् अथवा दरपिट गर्नुहोस् होइन, दर्ता गर्नुहोस्, के गर्नुहोस् गर्नुहोस्, अनि त्यसपछि त्यसको बारेमा तपाईँले अध्ययन अनुसन्धान गरेर हामीलाई जवाफ दिनुहोस् भन्दाखेरि उहाँ मान्नु भएन।
त्यो दिन उहाँले कुनै पनि हालतमा मुद्दा चाहिँ के अरे निवेदन बुझेको पनि कुरा नलेखिने भयो, दर्ता पनि नगर्ने भयो, दर्ता हुन सकेन भनेर दरपिट पनि नगर्ने भएपछि त्यहाँबाट हामी हिँड्यौँ। पछि चाहिँ हाम्रो कानुन व्यवसायहरूसँग अलिकति चाहिँ नै अनुरोध गरेर त्यो मुद्दाको त्यो जाहेरीको एक प्रतिलिपि उहाँले राख्नु भएको रहेछ र त्यो जन्दै जन्दैले उहाँले चाहिँ त्यो बुधबारको घटना हो, उहाँले चाहिँ बिहिबार शुक्रबार बिदा थियो अनि आइतबारसम्म चाहिँ उहाँले अध्ययन अनुसन्धान गरिसकेपछि चाहिँ अनि सोमबारको दिन चाहिँ हाम्रा चाहिँ डाक्टर सुरेन्द्र यादव र कानुनविदहरू त्यहाँ गए र उहाँलाई भेटेर के भयो त तपाईँको निर्क्युल के भयो त भनेर सोद्धाखेरि 40 मिनटको बहसपछि छलफलपछि अनि उहाँ मुद्दा जहिले दर्ता गर्ने मनस्थितिमा भयो र हिजो चाहिँ मुद्दा दर्ता नम्बर 1047 हिजो चाहिँ 20 गते चाहिँ यो मुद्दा दर्ता भयो, सरकारी वकिल कार्यालयबाट चाहिँ दर्ता भयो। भनेपछि यस्तो यो धेरै लामो घटनाको पछाडिको स्वार्थ वास्तविकता चाहिँ के कारण चाहिँ यो गरेको रहेछ, के देखिन्छ सर यसको पछाडि? यसको वास्तविकता भनेको नेपालको प्रधानमन्त्री केपी ओली को आडमा, शक्तिको आडमा गरेको यो हैन घटनाले उहाँहरूलाई प्रधानमन्त्रीकोबाट आशीर्वाद पाइराख्नु भएको छ। प्रधानमन्त्रीबाट नै ती शक्तिहरूलाई चाहिँ अब राज्य नै हामीले यहाँ के लाग्यो भने राज्य नै एउटा चाहिँ अपराधीकरण उन्मुख भयो हैन। यो देशको प्रधानमन्त्रीले आफ्ना चाहिँ के अरे माता हातका चाहिँ माननीयहरूलाई प्रहरी सङ्गठनका चाहिँ एउटा निवर्तमान प्रमुखहरूलाई प्रयोग गरेर यस्तो खालको चाहिँ अराजक शैली अनैतिक चाहिँ एउटा राजनीतिक जुन गतिविधि गर्यो त्यो चाहिँ एकदम आलोचित छ, जसको कारण अहिले उहाँको आफ्नो पनि उस छ। त्यही मलाई जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीकै संरक्षण, अब प्रधानमन्त्रीसँग उहाँले गाडीमा अपहरण भएर उहाँहरूलाई चाहिँ जबरजस्ती गरेर त्यहाँबाट ल्याउँदाखेरि अथवा अपहरण शैलीमा उहाँलाई त्यहाँबाट ल्याउँदाखेरि चाहिँ हाम्रो सुरेन्द्र यादवजीले भन्नुभएको छ महेश बस्नेत र चाहिँ सर्वेन्द्रनाथ खनालले पटक पटक केपी ओलीसँग चाहिँ छलफल गरेको छ। हामी चाहिँ उहाँलाई लिएर आउँदैछु भने चाहिँ उहाँलाई जानकारी गराएको छ। भनेपछि अहिलेको सरकार चाहिँ कमजोर हुँदै गएको चाहिँ यो सिनेरियोले देखाएको हो अहिलेको अवस्थामा। नेपालको के अरे यो केपी ओली प्रधानमन्त्री भएपछि उसमा बहुमतको सरकारको जुन दम्भ थियो त्यो दम्बले त्यति बहुमतको सरकारले मात्रै पुगेन, राज्यको एउटा स्वतन्त्र अङ्गहरू हुन्छन् के, जस्तै कार्यपालिका हैन, सरकार, न्यायपालिका, अदालतहरू अनि व्यवस्थापिका संसदहरू हुन्छन्। केपी ओली प्रधानमन्त्री भएपछि घटना के घट्यो भन्दाखेरि हिजो कानुन मन्त्रालय अन्तर्गत रहने महान्यायाधिवक्ताको कार्यालय शेरबहादुर तामाङ कानुन मन्त्री हुने बित्तिकै त्यसलाई त्यहाँबाट खोसेर कहाँ लग्यो, प्रधानमन्त्रीको कार्यालय माथा राखियो। यता रामबहादुर थापा उप प्रधानमन्त्री सहित गृहमन्त्री हुने बित्तिकै राष्ट्रिय अनुसन्धान आयोग पनि त्यो सही पनि गृह मन्त्रालय अन्तर्गत रहने त्यसलाई पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत राखियो। अनि त्यसपछि अख्तियार दुरुपयोग। यसरी हिजो ज्ञानेन्द्र चाहिँ निरङ्कुश राजा बन्नका लागि सबैजना कार्यकारिणी अधिकार आफूमा निहित हुन्छ भनेर जुन घोषणा गरे नि, त्यही ढङ्गले केपी ओलीले उद्धत भए। अध्यादेशको जारी पनि त्यो अधिकार हिजो प्रतिपक्षको सहमति बिना संवैधानिक चाहिँ आयोगहरूमा नियुक्ति नहुने जुन एउटा भनौँ संवैधानिक प्रावधान छ त्यसलाई खुम्च्याउनुको लागि प्रतिपक्ष र अन्य चाहिँ मान्छेहरूलाई हटाएर दुईजना ऊ र अर्को एकजना भयो सबैजना आयोग नियोगमा नियुक्ति हुन सक्ने चाहिँ एउटा प्रावधानलाई संशोधन गरायो, राष्ट्रपतिलाई आफ्नो दबावमा पार्यो हैन। यस्तो महत्त्वपूर्ण राजनीतिक चाहिँ विभाजन र यस्तो जुन कुराहरूको बारेमा राष्ट्रपतिलाई पनि समय दिनु पऱ्यो नि हैन। कमसेकम चाहिँ के अरे दल विभाजन त अरू दलसँग पनि सम्बन्ध छ नि, अरू दलका नेताहरूसँग परामर्श समय दिनु पर्यो, तर राष्ट्रपति समेतलाई चाहिँ आफ्नो चाहिँ व्यक्तिगत दबाब दिएर चाहिँ तपाईँको चाहिँ 4-5 घन्टामा त्यो अध्यादेश चाहिँ अनुमोदन गर्न लगाइयो। त्यही कारणले केपी ओली कता कता अधिनायकवादतर्फ लम्केको र त्यो अधिनायकवाद त्यो सबै शक्ति आफ्नो उसमा आइसकेपछि अनि हाम्रो के अरे हाम्रो पूर्व प्रधानमन्त्री उसमा के अरे डाक्टर बाबुरामले भने जस्तै भस्मासु हैन, मभन्दा यो शक्तिशाली कोही छैन, मैले जहाँ जसको चौकामा मैले हात राखेँ त्यो सबै भस्म हुन्छ भन्ने खालका चाहिँ घमण्ड चाहिँ उसमा भयो। भनेपछि जनता समाज पार्टीको शक्तिसँग चाहिँ अहिलेको सरकार डराएको अवस्था हो अहिलेको अवस्थामा।
जनता पार्टी एकीकृत भएर अब हामी संसदमा 37 माननीय भएको दल भएपछि त हो स्वतः पनि हैन केपीहरूको लागि चुनौती हो नि। हिजो जनता पार्टी हिजो चाहिँ हाम्रो जाने तत्कालीन सङ्घीय समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टी अलग अलग हुँदा त मधेसमा प्रदेश नम्बर 2 मा एमालेको जाने कुनै पनि निर्वाचनमा त्यो मध्यावधि निर्वाचनमा स्थान निर्वाचनमा कोही मान्छे जित्न नसकेको अवस्थामा अब दुईटा पार्टी एक भएपछि त्यहाँ त कम्युनिस्ट पार्टीको त अथवा एमालेको त कोही उम्मेदवार जित्न सक्ने अवस्था भएन। अनि त्यो खालको अवस्थालाई त्यो प्रतिकूलतालाई कसरी चाहिँ समाप्त गर्ने भन्दाखेरि यो दलहरूको चाहिँ विभाजन दलहरूभित्र मान्छे असन्तुष्ट हुन्छन् हैन। त्यो के कम्युनिस्ट पार्टीभित्र असन्तुष्ट छैन असन्तुष्ट मात्र त्यो त कतिवटा चाहिँ गुट छन् हेर्नुहोस् प्रचण्डको गुट केपी ओलीको गुट यता एमाले भित्र माधवको गुट वामदेवको गुट जलानाथको गुट काङ्ग्रेसभित्र गुट छैन हैन। शेरबहादुर देउपाको छ कृष्ण सिटौलाको छ यता चाहिँ रामचन्द्र पौडेलको छ भएन राप्रपामा गुट छैन प्रकाश चन्द्र लोनको छुट्टै छ के हाम्रो पशुपतिको छुट्टै छ हाम्रो जुन के अरे कमल थापाजीको छुट्टै छ हैन। पार्टीभित्र असन्तुष्टका समूहहरू झुन्डाहरू हुन्छन् त्यो उसको व्यवस्थापन भनेको त्यही पार्टीले गर्ने हो। तर त्यहाँ असन्तुष्ट छ भन्दैमा अर्को दलको मान्छे गएर उसलाई नैतिक दबाब दिएर मानसिक दबाब दिएर अपहरण शैलीमा उसलाई चाहिँ उठाएर ल्याएर अनि त्यो चाहिँ विभाजनलाई चाहिँ पूर्णता दिने काम त कुनै पनि माननीय र प्रजासङ्गठनको प्रमुख त गर्नु भएन। किन गरिरहेको छ त अहिलेको सरकारले चाहिँ धेरै अहिले आलोचना पनि आइरहेका छन् अहिलेको सरकारसँग असन्तुष्ट चाहिँ किन छन् अहिलेको सरकारसँग जनताहरू अहिलेको अवस्था? दुई तीनवटा कुरामा हाम्रो केपी ओलीले बहुमतको सरकार रन गरेको पुरा 2 वर्ष नागिसक्यो। केपी ओलीले बहुमतको सरकार गठन गर्ने बित्तिकै ऊ यति हौसिएर उसले कुरा गर्यो कि तपाईँ हाम्रो आँखा जल्दी छ गर्न नसक्ने काम नै उसले भन्यो। त्यही बेलामा ग्यासको अभाव हुन्न अब प्रत्येकको घर घरमा ग्यासको पाइप हुन्छन् स्वाट खोल्ने भात पकाउने मिटर हेरेर पैसा तिर्ने त्यो तपाईँले पनि सुन्नुभयो होला मैले पनि सुनेको छु। त्यसपछि नेपालमा पानी जाँदा आउने अनि रेल ल्याउने यस्तो त असाध्यै महत्त्वकाङ्क्षी कुराहरू जनताको अगाडि उहाँलाई लोकप्रियताको नाममा त्यो काम भने। त्यसपछि के भयो भन्दाखेरि उहाँले अर्को अन्तर्वार्तामा दिनुभयो यो सबै काम 2 वर्षभित्र पुरा हुनेछ 2 वर्षभित्र यो काम भएन भने मलाई चाहिँ आएर फेरि भेट्नु भनेपछि त यो 3टा काम त के पनि भएको छैन। चतरा नहरमा चलाएको चाहिँ स्टिम इन्जिनलाई पानी जाँच ठान्नुहुन्छ भने म केही जान्दिनँ। ग्यासको कहानी त अहिले मान्छे 2 घन्टा चाहिँ लाइन लागेर पनि ग्यास नपाउने अवस्थामा छ। अब रेलको कुरा त कहिले हो कहिले। त्यसो भने जनता चाहिँ त अहिले भोक्रानी यो रोगमा लडिरहँदा चाहिँ सरकार चाहिँ विभिन्न चलखेलमा चाहिँ बाजेको अवस्था हो अहिले। अब अहिले नेपालको वर्तमान आवश्यकता चाहिँ के हो त भन्ने त रेल पनि होइन अहिलेको वर्तमान आवश्यकता चाहिँ नि पानी जाँच पनि होइन। अहिले वर्तमान आवश्यकता भनेको त्यो खाडी मुलुकमा नेपालमा रोजगारी नपाएर खाडी मुलुकको त्यो चाहिँ पुरा जाने 40 डिग्रीको जाने तातो घाममा बालुवा उचाल्नु पर्ने अवस्थाको त्यो 80-90 लाख युवाहरूलाई नेपालमा फर्काउन योजना यदि केपी ओलीले बनायो भने त्यो चाहिँ महत्त्व पानी जहाज र त्यो चाहिँ के रेलभन्दा पनि अति महत्त्वपूर्ण हुन्छन् होइन। त्यसको अलावा यहाँ कतिजना चाहिँ के अरे मजदुरहरू छन् जो खाना पाइरहेका छन् लाउन पाइराखेका छैनन्। त्यस्तो रोजगारी विहीनहरूलाई नेपालमै पनि स्वरोजगारीको कुराहरू गरे त्यो पनि महत्त्वपूर्ण हुन्थ्यो। तर एक आफूले घोषणा गरेका महत्त्वकांक्षी योजना पनि केही नगर्ने, 2 नेपालमै चलिराखेको जुन अहिले जुन समस्यालाई सम्बोधन पनि नगर्ने अथवा नेपालकै के अरे समाजमा जुन अहिले विद्यमान जटिल समस्याहरूको बारेमा पनि कुरा नगर्ने अनि अर्को त्यो माथि थप चाहिँ नि भ्रष्टाचारको अभियोग लागेका मन्त्रीहरूलाई चाहिँ नि चोख्याउने काम उसको रक्षा गर्ने काम। त्यसो भने अदूर दृष्टि चाहिँ रणनीति चाहिँ भयो अहिलेको अवस्थामा। तपाईँ हामीलाई थाहा छ नि पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी जो कास्कीबाट जितेको माननीय हुनुहुन्थ्यो उहाँ बित्नु। तर उहाँ त बित्दा त राम्रोसँगले त गतिलो कुरा लागेर बितेन नि। उहाँ त वाइट बडी विमान खरिदमा 40 अर्ब चाहिने भ्रष्टाचार नीतिगत भ्रष्टाचार भयो भनेर त
के अरे समितिले नै लेखा समितिले नै त्यो कुरा उठाएन नि त। अनि त्यस्तो आरोप लागेको मान्छेलाई उहाँले मन्त्री पद छोड्न लाएन। हेर्नुहोस् है, त्यसपछि आएर गोकुल बास्कोटा सँग 70 करोडको भ्रष्टाचारको चाहिँ कुरा त सञ्चार माध्यममा छपछप्ते आयो, उसलाई कारवाही भएन। अहिले चाहिँ यस्तो महामारीको बेलामा होइन, गरिब जनताको स्वास्थ्य उपचारको लागि आवश्यक सामग्रीहरू चीनको एउटा व्यापारीसँग खरिद गर्दाखेरि यहाँका हाम्रा चाहिँ स्वास्थ्यविदहरूले यहाँका चाहिँ स्वास्थ्य सामग्री उत्पादन गर्ने सङ्घले चाहिँ उसलाई मन्त्रीलाई भेटेर भनेको थियो कि यो सामानको दाम यति हो है, नेपालमा ल्याउँदाखेरि यसको दाम यति पर्छ भने चाहिँ तोकेको दामभन्दा 4 गुणा चाहिँ दाम दिएर त्यो सामग्री किन ल्यायो, जुन चाहिँ फेरि गुणस्तरहीन सामान, जुन चाहिँ यहाँ त्यो चाहिँ त्यसको गुणस्तर प्रमाण पनि उसले प्राप्त गर्न सकेन। अनि नीतिगत रूपमा त्यहाँ चाहिँ 80-90 करोडको भ्रष्टाचार गरेको प्रसङ्ग पनि उठ्यो। अब निर्मला पन्त जस्तो चाहिँ एउटा चाहिँ एउटा भनौँ न बालिकाको चाहिँ बलात्कार भयो, दिन दहाडे चाहिँ त्यहाँ चाहिँ प्रमाणहरू नष्ट गरेको भेटायो, हत्या गरेको ठाउँमा चाहिँ लिपेको रुख चाहिँ काटेको देखियो, त्यहाँबाट चाहिँ त्यो रगतहरू चाहिँ के अरे चाहिँ सबै पखालेको देखियो। अनि यस्तो अपराधमा संलग्न अनुसन्धानकर्ताहरूलाई किन गिरफ्तार गरेन होइन? त्यस कारणले चाहिँ यो अहिलेको वर्तमान केपी ओलीको सरकार न त जनताको आकाङ्क्षा अनुसार चले, न त उसकै पार्टीले दिएको परामर्श र निर्देशन अनुसार चले। यो अघि नै मैले भने नि, भष्मासुरले एउटा चाहिँ भगवानको ध्यान गरेर चाहिँ उसले पनि केपी ओलीले पनि जनताको ध्यान गरे, मलाई चाहिँ बहुमतको चाहिँ प्रधानमन्त्री बनाइदियो भने र जनताले तथास्तु ल तँलाई एकपटक ल स्थिर सरकारको नाममा तँलाई बहुमतको प्रधानमन्त्री बनाइदिन्छु भनेर बनाइदियो। ऊ आफैले यति शक्ति सम्पन्न भयो कि त्यसपछि उसले चाहिँ जनताले जसले उसलाई आशीर्वाद दियो त्यसकै टाउकोमा पनि उसलाई चाहिँ हात राखेर यसलाई भस्म बनाउँछु भन्नेतिर लाग्यो कि जनता भस्म बनाउने, पार्टी भस्म बनाउने, अरूको चाहिँ के अरे दलहरूलाई भस्म बनाउने होइन, आफू विरोधमा चाहिँ खन्ने मान्छेलाई भस्म। अब एउटा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अन्तर्वार्ता लिएको अभियोगमा अतिथिले बोल्ने कुराको जिम्मेवारी अतिथि नै हुन्छ। अहिले मैले मेरो अन्तर्वार्ता तपाईँले लेख्नु भएको छ, मैले जे बोल्छु त्यसको नैतिक जिम्मेवारी त म हुन्छु नि, तर त्यसको नैतिक जिम्मेवारी तपाईँमा लाएर तपाईँले निलम्बन गरेर के हुन्छ? निर्देशक नै हो, त्यही कारण अब निर्देशक र प्रोग्राम प्रस्तुता दुईटालाई गिरफ्तार गरियो र त्यो प्रोग्राम नै त्यो चाहिँ उसबाट वेबसाइटबाट त्यो डिलिट गर्यो भनेपछि उसमा विरोधीहरूलाई समाप्त गर्ने कस्तो खालको अधिनायकवाद उसलाई छ। अब प्रचण्डको विरुद्धमा आफ्नो राजनीतिक टिप्पणी लेखेको अभियोगमा पूर्व सचिव नै गिरफ्तार गरियो होइन। अनि जनतालाई राहत, उसका चाहिँ पार्टी कार्यकर्ता झोले कार्यकर्तालाई चाहिँ 1 किलो चामल चाहिँ आधी किलो चामल चाहिँ बाँड्दाखेरि चाहिँ कुनै चाहिँ कानुन नलाग्ने, अनि ज्ञानेन्द्र शाहीलाई चाहिँ जनताको सेवा गरे बापत उसलाई चाहिँ गिरफ्तार गरियो। त्यही कारणले उसले आफ्नो विरोधीहरूलाई समाप्त गर्ने जुन मैले अघि नै भने नि, जुन प्रकारको चाहिँ षड्यन्त्रहरू रच्यो होइन, आफ्नो पार्टीलाई समाप्त गर्नेलाई अध्यादेश ल्याइयो होइन। त्यही कारण यो आफैले केपी ओलीको अलोकप्रियता चाहिँ राजनीतिक वृत्तमा दिन प्रतिदिन बढ्दै गयो। अन्ततः कहाँसम्म पुग्यो भन्दाखेरि केपी ओलीको बहिर्गमन बिना अब न त कोरोनाको रोकथाम हुन्छ, न त जनता र चाहिँ देश समृद्धि सुख बन्छ, न त कम्युनिस्ट पार्टी नै अब फेरि अबको निर्वाचनमा जित्न सक्दैन भन्ने सम्पूर्ण राजनीतिकहरूको विश्लेषण थियो। तर कमसेकम कोरोना महामारीको यो रोकथाम नसकेसम्म सरकारमा अस्थिरता पैदा नगरौँ, त्यतिसम्मको लागि केपी ओलीको सत्ता चाहिँ जोगाइदिउँ भन्ने मले गल्ती गरेँ, अब म जिन्दगीमा गल्ती गर्दिनँ भने आत्मालोचना केपी ओलीले गरेको हुनाले अब आउने स्थायी कमिटीको बैठकसम्मलाई केपी ओलीको चाहिँ नि कुर्सीको आयु चाहिँ टरेको छ। सरकार परिवर्तन चाहिँ आवश्यक छ, सम्भव छ भोलिको दिनमा। बाबु मैले भने तपाईँलाई यस्तो अराजक शैलीमा होइन, जनतालाई भस्म गर्ने, पार्टी भस्म गर्ने, अरू पार्टीलाई भस्म गर्ने, आफू विरोधीलाई भस्म गर्ने यस्तो चरित्र बोकेको मान्छेलाई 3 करोड नेपालीको प्रधानमन्त्रीको रूपमा राख्यो। मान्छे स्वस्थ छैन। हेर्नुहोस्, तपाईँ ज्वरो उठेको बेलामा, ज्वरो आएको बेलामा तपाईँ जुरुक्क उठ्नुहोस्, तपाईँले के भर आउँछ तपाईँलाई थाहा हुनु। केपी ओली जस्तो चाहिँ 4-4 किडनी बोकेर बसेको चाहिँ व्यक्तिको मानसिक स्थिति पनि के छ, डक्टरहरूले पनि हामीलाई भन्नु पर्यो। भरभर आएको नै हो अहिलेको। अब होइन भने के हो त यस्तो खालको कुरा? मैले भने नि
एउटा चाहिँ प्रधानमन्त्री जस्तो मानिसले कोरोना भाइरसको बेलामा सम्बोधन गर्दाखेरि उल्लेख हुनुपर्ने कुरा के भन्दाखेरि राहतका नीतिगत चाहिँ प्याकेजहरू के हो भन्ने कुरा ल्याउनु पर्ने कविता भन्ने जस्तो होइन। अब प्रधानमन्त्रीले कोरोना भाइरस के हो भनेर उसले व्याख्या गर्नुपर्छ। कोरोना भाइरसको बारेमा बोल्ने त नेपालका के अरे प्रसिद्ध डक्टर्सहरू छ नि। कोरोना भाइरस कस्तो खालको भाइरस हो, यो के गर्छ भने प्रधानमन्त्रीले बोल्ने कुरा हो। बोलेकै आधारमा शेरबहादुर पुन पनि त एउटा कारबाहीमा नि पर्नुभयो। त्यही कारण मैले के भन्छु भन्दाखेरि नम्बर 1 अर्काको देशमा त्यो देशका राष्ट्र अध्यक्षहरूमा यत्रो जने ठुलो मेजर अपरेसन हो क्या केपी ओलीको। चारवटा किडनी हुनु भनेको चाहिँ एउटा चाहिँ मेजर अपरेसन हो। यस्तो अवस्थामा प्रत्येक जनताको मनमा के प्रश्न उठ्छ भने शारीरिक र मानसिक रूपले यो प्रधानमन्त्री कति स्वस्थ छ भन्ने कुरा उठ्छ र डक्टर्सहरूले चाहिँ परीक्षण गरेर उसको मानसिक अवस्था उसको चाहिँ शारीरिक अवस्था चाहिँ ठिक छ भनेर चाहिँ प्रमाणित गर्नुपर्छ। अब केपी ओलीजीको जुन किसिमको चाहिँ व्यवहार अहिले जुन चरित्र देख्यो कहिलेकाहीँ हामीलाई त के अरे आशंका भयो कि हामी आफै पनि एकदम ज्वरो आएर हनन भएको बेलामा जुरुक्क उठ्यो भने हामी पनि कहाँ के छौँ के कुरा बोल्दैछौँ हामी आफूलाई पनि के अरे हेका हुन्न नि। मन्त्री हुने मान्छेहरूलाई कमसेकम इन्जिनियरिङ ब्याकग्राउन्ड्सको मान्छे हुनु पऱ्यो, नेपालको चाहिँ बारेमा जानकारी हुनु पऱ्यो होइन। यातायात चाहिँ मन्त्री हुने त्यही ढङ्गले हुनु पऱ्यो, स्वास्थ्य मन्त्री हुने त्यही ढङ्गले हुनु पऱ्यो, शिक्षा मन्त्री हुने चाहिँ कमसेकम शिक्षकको चाहिँ ब्याकग्राउन्डबाट आएको हुनु पऱ्यो होइन। नेपालको चाहिँ शैक्षिक अवस्थाको बारेमा ज्ञान यसरी चाहिँ के अरे अनुभवी टेक्नोक्र्याट्सहरू बुद्धिजीवीहरू चाहिँ लिएर अथवा प्रशासनिक सेवाबाट अवकाश प्राप्त मान्छेहरूको एउटा जमात लिएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री यो देश चलाउँछ। अब जनताद्वारा निर्वाचित माननीयले के गर्ने भन्दाखेरि मन्त्री खानको सपना देख्ने, उसले कानुन बनाउने, उसले विधेयक पारित गर्ने। त्यसो गऱ्यो भने के हुन्छ, अहिले माननीय हुनाले मान्छेले चाहिँ 4 करोड 5 करोड खर्च गर्न किन तयारी छन् भने 4 करोड 5 करोड खर्च गरेपछि ऊ मन्त्री हुन्छन्, मन्त्री भएपछि उसले चाहिँ खान पाउँछन्, कमाउनु पाउँछन् भनेर त्यो मन्त्री हुने लोभ उसले चाहिँ गर्छ। अब भोलि जतिसुकै निर्वाचित भए माननीय चाहिँ विधेयक बनाउने मात्रै सीमित हुन्छ भने चाहिँ अब त्यो चुनावमा त्यत्रो करोड खर्च हुने अवस्था आउँछ आउँदैन। अर्को कुरा केपी ओली भनेको को? केपी ओली भनेको झापाको एउटा निर्वाचन क्षेत्रबाट 30-35 हजारले जिताएर पठाएको एउटा व्यक्ति हो। अनि त्यो चाहिँ अहिले 3 करोड नेपालीको प्रधानमन्त्री हुन उसलाई चाहिँ नैतिक अधिकार कहाँबाट छ? झापाको एउटा निर्वाचन क्षेत्रलाई चुनेर पठाउने अनि यो देशको प्रधानमन्त्री हुने उसको चाहिँ राजनीतिक चाहिँ अधिकार हुन्छ हुँदैन। त्यही कारण मैले भने यो देश चलाउने अधिकारको लागि जनताले प्रत्यक्ष बालिक मताधिकार भएको सम्पूर्ण जनताले उसलाई चाहिँ भोट दिने अधिकार चाहिन्छ होइन। 14 वर्ष चाहिँ जेल नेल काटेर चाहिँ जनताको लागि हिँडेर आएको भन्ने जेल नेल किन बस्यो भन्ने हामीले थाहा पायो नि त होइन। जनताको लागि बस्यो होइन, हिजो जेल नेल जाँदाखेरि उहाँ चप्पल लाएर जेल नेल भएको थियो। अहिले 3-4वटा घर त भयो नि त। त्यो जेल नेलको नबसेको भए त्यो 3-4वटा घर कहाँबाट पाउँथ्यो उहाँले? तपाईँ हामीले देखेको छैन केपी ओलीको चाहिँ अवस्था? चप्पल लगाएर चाहिँ सिंहदरबार छिरेका कम्युनिस्टहरू होइन अहिले चाहिँ नयाँ बानेश्वरमा चाहिँ श्रीमतीका नाउँमा, छोराका नाउँमा, भाइ भतिजाका नाउँमा कति अरबौँ बिल्डिङ छ भन्ने कुरा हामीले सुनेको छौँ। त्यही कारणले जेल के का लागि पस्यो जनताले देख्यो नि त। हिजो जेल नेल पसेर जनताका लागि हो भने आज यत्रो चाहिँ 3-3 अर्ब 2-2 अर्ब राहतको नाउँमा खर्च भयो भने चाहिँ हिजो के अरे अर्थमन्त्रीले भन्दै थियो 2 अर्ब खर्च भयो अरे। अनि जनताले कति पायो भन्दाखेरि 1 किलो चामल, त्यो पनि 2 जनाको बिचमा। यस्तो खालको चाहिँ नि नीतिगत भ्रष्टाचार भइसकेपछि कोही नेता जतिसुकै जेल बसोस् त्यो जेल अब तपाईँ हेर्नुहोस् अफ्रिकाका चाहिँ के भन्छ नेल्सन मण्डेला 14 वर्ष जेल बस्यो। जेलबाट आएपछि उसले के गर्यो, कत्रो चाहिँ आमूल परिवर्तन गर्यो भने त्यहाँको चाहिँ सम्पूर्ण विभेदहरूको अन्त गर्यो। अनि पो ऊ जेल बसेको अर्थ हुन्छ ऊ जेल बस्ने देशको प्रधानमन्त्री त्यसको आधारमा हुने अनि भ्रमलुट गर्ने चाहिँ काम हुन्छ र भन्नुहोस्। इफेक्ट आउनु पऱ्यो त्यसको भनेपछि त्यसको आम जनतामा र देशमा त्यसको इफेक्ट आउनु पऱ्यो।